नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छ हरदवाडी र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा आज थप 204 जनामा कोरोना संक्रमण पुष्टि। विगत 24 घण्टामा 688 जना डिस्चार्ज। 16 जिल्ला कोरोना संक्रमण मुक्त। नेपालमा कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलि नसकेको स्वास्थ्य मन्त्रालयको दाबी। 97% संक्रमित मुलुक बाहिरबाट आएकाहरू भएको भनाइ। नेकपा भित्रको आन्तरिक विवादमा सहमति जुटाउन आज पनि पार्टी अध्यक्षद्वय बीच करिब 3 घण्टा छलफल। भोलि स्थायी कमिटीको बैठक बस्दै। समाजवादी पार्टी नेपालद्वारा सरिता गिरीलाई सांसद पदबाट निष्कासन गर्ने निर्णय। पार्टी संसदीय दलको व्हिप उल्लङ्घन गरेको आरोप। भारतमा विगत 24 घण्टामा 22,000 भन्दा बढी संक्रमित नयाँ थपिए। 467 जनाको मृत्यु। र वेस्ट इन्डिज र इङ्ल्यान्ड बीचको टेस्ट खेलबाट कोरोना संक्रमणपछि अन्तर्राष्ट्रिय क्रिकेट पुनरागमन हुँदै भोलि ह्याम्पसायरमा सुरु हुने खेल बिना दर्शक खेलाइने। समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवादमा सहमति खोज्न आज पनि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको छ। झण्डै 3 घण्टा चलेको दुई अध्यक्ष बीचको भेटवार्ता सकारात्मक भएको प्रचण्डका प्रेस संयोजक विष्णु प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। अध्यक्षद्वयबीच असार 19 गते अन्य केही नेतासहित भएको छलफल सकारात्मक भएपछि दैनिक जसो भेटवार्ता चलिरहेको छ। नेकपा स्थायी कमिटीको बैठक भोलि बस्ने कार्यक्रम छ। नेकपामा आन्तरिक विवाद बढेपछि असार 18 गतेको पार्टीको स्थायी कमिटीको बैठकले शीर्ष तहमा अनौपचारिक छलफलका लागि केही दिन बैठक स्थगन गरी असार 21 गतेका लागि तोकेकोमा पुनः स्थगन भई भोलि 24 गतेका लागि तोकिएको छ। स्थायी कमिटीमा नेपालको सीमा समस्या र समाधान, सरकारको समग्र समीक्षा, कोरोना रोकथाम र उपचार, पार्टी एकताका बाँकी काम, एमसीसी लगायत कार्यसूची रहेका छन्। कोभिड-19बाट विगत 24 घण्टामा नयाँ 204 जनामा संक्रमण पुष्टि भएको छ। 688 जना नयाँ संक्रमण मुक्त भई घर फर्किएका छन्। संक्रमण पुष्टि भएका 77 मध्ये 16वटा जिल्ला संक्रमण मुक्त भएका छन्। विगत 24 घण्टामा 6133 नमुना परीक्षण गरिएकोमा नयाँ 204 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 16168 पुगेको छ। गत 24 घण्टामा मात्रै 688 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 7449 पुगेको छ। कोभिड-19 को संक्रमितहरूमध्ये 46.4% संक्रमण मुक्त भएका छन्। आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16168 छ र हालसम्म 46.4% संक्रमितहरू स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ। पछिल्लो समय निरन्तर कोभिड-19 को संक्रमण, आइसोलेसनमा रहनेको संख्या र क्वारेन्टाइनमा रहनेको संख्या घट्ने क्रममा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। असार 19 गते 16.5% रहेको संक्रमण 20 गते 5.7, 21 गते 6.2, 22 गते 3.8 र 23 गते 3.3% रहेको मन्त्रालयको तथ्याङ्क छ। यस्तै मन्त्रालयले स्वाब सङ्कलन र परीक्षणमा गर्भवती र सुत्केरीलाई प्राथमिकता दिन निर्देशन दिएको छ। अस्पताल प्रयोगशालामा कुनै पनि गर्भवती वा सुत्केरी महिलाको कोभिड-19 को परीक्षणको लागि सङ्कलन गर्नुपर्ने भएमा निजालाई प्राथमिकतामा राखी सङ्कलन गरिदिनु हुन र त्यसपछि उक्त स्वाब रहेको भाँडालाई रातो फित्ता, डोरी वा रिबनले बाँधेर सम्बन्धित प्रयोगशालामा पठाइदिनु हुन अनुरोध छ। साथै सम्बन्धित प्रयोगशालाले पनि यस्तो रातो फित्ता लगाएर आएका स्वाबहरूलाई पहिलो प्राथमिकता दिई परीक्षण गरेर सोको नतिजा निस्कने बित्तिकै स्वाब सङ्कलन भएका निकायहरूमा अविलम्ब पठाइदिनु हुन आदेश अनुसार अनुरोध छ।
देशका सबै 77 जिल्लामा कोभिड-19 को संक्रमण पुष्टि भएकोमा अब 16 जिल्ला कोरोना संक्रमण मुक्त भएका छन्। हाल 25,727 जना क्वारेन्टाइनमा रहेका छन् भने 8,634 जना आइसोलेसनमा रहेका छन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेपालमा कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिन सकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा भेटिएका मध्ये 97% संक्रमितहरू मुलुक बाहिरबाट आएको पाइएको छ। बाहिरबाट आएका बाहेक बाँकी संक्रमितहरू पनि कहीँ न कहीँ संक्रमितसँगको सम्पर्कसँग जोडिएको भन्दै अहिलेसम्म सामुदायिक तहमा कोरोना भाइरसको महामारी प्रवेश नगरेको मन्त्रालयले स्पष्ट पारेको छ। काठमाडौँ उपत्यकामा समुदाय स्तरमा कोरोना भाइरस फैलिएको आशंका बढिरहेको बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिडको महामारी समुदाय स्तरमा नपुगेको स्पष्ट पारेको हो। मन्त्रालयका अनुसार नेपालमा भेटिएका संक्रमितमध्ये 97% बाहिरबाट आएका रहेका छन्। संक्रमित हुनेहरूमध्ये अधिकांश पुरुषहरू रहेका छन्। यदि समुदायमा फैलिएको अवस्था भएको खण्डमा महिलाहरू पनि उत्तिकै मात्रामा संक्रमित हुनुपर्ने भन्दै यो नदेखिएकाले समुदायमा फैलिएको आधार मान्न नसकिने भनाई व्यक्तिहरूलाई हामीलाई भएको हुनाले अहिलेको स्थितिमा समुदायसम्म यो पुगिसकेको अवस्था होइन। काठमाडौँमा देखिएको संक्रमणमा केही ट्राभल हिस्ट्री नभएकोमा संक्रमण भेटिएको भए पनि समुदायमा गएर परीक्षण गर्दा ती व्यक्तिको सम्पर्कमा आएकाहरूमा पनि संक्रमण नभेटिएको मन्त्रालयले बताएको छ। उपत्यकामा देखिएका संक्रमितहरू विशेष गरी विदेशबाट उद्धार गरेर ल्याइएका, संक्रमण धेरै फैलिएका जिल्लाबाट आएका र तिनको सम्पर्कमा गएका रहेको पाइएको छ। काठमाडौँबाट बाहिरबाट आउने तर हाम्रो ट्रेकिङको दायरामा नपरेका उहाँहरू सिधै आउनुहुन्छ। हाम्रो सुरक्षाकर्मीहरू अथवा हाम्रो नाकामा भएको हेल्प डेस्कहरूले हेर्न नसकिकन, जस्तै कहिलेकाहीँ नाइट बसहरू चढेर आउने अथवा अरू गाडीबाट आउने उहाँहरू चाहिँ इन्डाइरेक्टली अर्कै बाटो आइदिने र हाम्रो दायरामा नपर्दिने, त्यस्ता चाहिँ ट्रेकिङमा नपरेका व्यक्तिहरू, ट्रेसिङ गर्न सकेका व्यक्तिहरूबाट सङ्क्रमण भएको अवस्था पनि देखिन्छ। हालसम्म काठमाडौँ उपत्यकामा 267 जना कोभिड संक्रमित भेटिएका छन्, जसमध्ये 175 जना काठमाडौँका, 41 जना ललितपुरका र 43 जना भक्तपुरका रहेका छन्। देशभरिमा सबैभन्दा बढी संक्रमित भएका जिल्लाहरूमध्ये 6वटा जिल्लामा 500 भन्दा बढी संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरा रहेका छन्। प्रद्युम्न मिश्रको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। विशेष गरी घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउनुपर्छ। मास्क नलगाई हिँडेको भेटिए प्रहरीले पक्राउ समेत गर्न थालेको छ। तर मास्क लगाउने तरिकाबारे धेरैलाई जानकारी नभएको पाइन्छ। कसरी र कस्तो मास्क लगाउने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरस संक्रमित व्यक्तिको मुख र नाकबाट निस्कने छिटाबाट अर्को मानिसमा सर्ने गर्दछ। यसबाट बस्न मास्क लगाउनु अनिवार्य छ। संक्रमित व्यक्तिले मास्क लगाएमा संक्रमित व्यक्तिबाट अरू व्यक्तिमा संक्रमण सर्दैन भने संक्रमण नभएको व्यक्तिले मास्क लगाउँदा संक्रमित व्यक्तिको सम्पर्कमा पुगे पनि भाइरस सर्दैन। त्यसैकारण भिडभाडमा वा कार्यालयमा जाँदा आउँदा अनिवार्य रूपमा मास्क लगाउनु पर्ने विज्ञहरू बताउँछन्। जुन यो नाक र मुखबाट निस्किने ड्रपलेट इन्फेक्सन चाहिँ आफ्नो शरीरबाट अरूको शरीरमा नजाओस् भन्नको लागि ब्यारियर भनेको मास्क हो। यो मास्क चाहिँ हामीले के भन्दाखेरि एक्लै बस्दाखेरि त्यति समस्या छैन, तर अरू साथीहरूको अगाडि जाँदाखेरि चाहिँ अनिवार्य लगाउनुपर्छ। मुख्यतया भिडभाडमा जाँदा, अब हामी अफिसहरूमा जाँदा, गाडीमा अथवा अरू बाहिर जाँदाखेरि अनिवार्य रूपमा लगाउनु पर्दछ। विश्व स्वास्थ्य सङ्गठनले पनि सबै मानिसहरूलाई मास्क लगाउन भनेको छ। त्यसो भए कसरी लगाउने त मास्क? यो सर्जिकल मास्क पनि 3 लेयर भएको सर्जिकल मास्क हुन्छ। जस्तो कि तपाईँहरूले बजारमा कुनै चाहिँ के सिंगल लेयरको हुन्छन्, कपडाका हुन्छन्, कुनै चाहिँ यही मास्क पनि हुन्छ तर यसमा चाहिँ सिंगल लेयर मात्र हुन्छ। हामीले याद गर्नुपर्ने चाहिँ 3 लेयरको मास्क चाहिन्छ। किन 3 लेयर त भन्दाखेरि कोरोना भाइरस हो जुन चाहिँ माइक्रो अर्गानिजममा आँखा देख्न नसकिने। सिंगल लेयरले चाहिँ इन्टर हुन सक्छ, त्यसमा चाहिँ मिनिमम 3 लेयरको चाहिन्छ। र अर्को चाहिँ यो लगाउने पनि आफ्नो तरिका छ। जस्तो कि तपाईँले यहाँ देख्नु भएको छ, यो चाहिँ के अरे अब निलो छ, यतातिर चाहिँ सेतो छ। जुन जहाँ पारे पनि हुन्छ भने हुन्छन् कि धेरै जस्तो चाहिँ नर्मली के भन्दाखेरि यो सेतो पार्ट चाहिँ नाकतिर हुने र यो निलो पार्ट चाहिँ बाहिरतिर हुने हुन्छ। त्यसपछि यो हाम्रो के अरे इलास्टिक हो।
यो इलास्टिक चाहिँ के भन्दाखेरि हामीले यो नाक र मुखलाई पुरै छोपेर यो नाकदेखि मुखसम्म यहाँ कहीँ ओपनिङ नहुने गरेर लगाउनु पर्ने हुन्छ। किनकि ड्रपले जुन हाच्छौँ गर्दा खोक्दा अर्थात् सामान्य कुरा गर्दाखेरि पनि त्यो जुन मुख र नाकबाट छिटाहरू जसमा हामीले चाहिँ ड्रपलेट भन्छौँ, आँखा नदेख्ने छिटाहरू चाहिँ यदि यहाँ ओपनिङ भयो भने त्यो ओपनिङबाट बाहिर जान सक्छ। त्यहाँ चाहिँ त्यो नजाओस् भन्नको लागि कम्प्लिट ओपनिङ नहुने गरेर यो मास्क लगाउनु पर्ने हुन्छ। अब यसमा तपाईँहरूले देख्नु भएको छ कसैले चाहिँ यसलाई यसरी रोटेट गरेर, कसैले चाहिँ यो मैले यसरी लाएर देखाउँछु है, कस्तो भन्दाखेरि यसरी मात्र लगाएको हुन्छन् कि। तर मेन चाहिँ के भन्दाखेरि यसमा लगाउने तरिका यो पहिला चाहिँ यो नाकमा पुरै सेभ गर्नु पऱ्यो जसले गर्दाखेरि यहाँबाट ओपनिङ नहोस्। अनि त्यो नभएपछि यो तलको पार्टलाई चाहिँ यसरी गर्नु पऱ्यो जसले गर्दाखेरि यहाँ नहोस्। र यो साइज पनि दुईतिर जुन यो हामी गालाको भन्छौँ त्यसलाई पनि सिल भएको हुनु पऱ्यो है। अब यो जुन छ नि हाम्रो इलास्टिक नर्मली यो साइजको हामी अडल्टलाई हो जसले गर्दाखेरि ठ्याक्क नाकदेखि गालासम्म र यो चिउरोको मुनिसम्म सिल भएको हुन्छ। यदि चाहिँ उमेर फेस सानो छ, सानो उमेरको छ भने यो प्रपर सिल छैन भने हामी यसलाई चाहिँ यसरी रोटेट गरे हुन्छ जसले गर्दाखेरि यो पार्टबाट चाहिँ ओपनिङ नहोस् भनेर। तर याद गर्नुपर्ने हामी जुन जनमानसले साथीहरूले याद भने यसरी सिल गर्दाखेरि कहिले यहाँ ओपन हुन्छ, त्यो ओपन चाहिँ हुनु भएन है। जस्तो कि अहिले तपाईँहरू आफैले याद गर्नु होइन, यो ओपन भयो भने अलिकति हामी हाच्छौँ गर्छौँ, फर्स्टले हाच्छौँ गर्दाखेरि यहाँबाट चाहिँ ड्रपलेटहरू निस्किने हुन्छ। त्यस कारण चाहिँ सकेसम्म आफ्नो फेस अनुसारको चाहिँ मास्क युज गर्नुपर्छ। सामान्य मानिसले सर्जिकल मास्क प्रयोग गर्न सक्छन्। ज्येष्ठ नागरिक र बालबालिकाका लागि केही सानो आकारको मास्क प्रयोग गर्नुपर्छ। मास्क देखाउनका लागि नभई स्वास्थ्यको सुरक्षाका लागि हो भनेर बुझ्नुपर्छ। ज्येष्ठ नागरिकलाई चाहिँ यो अडल्ट साइजको फिट हुन्छ, तर ज्येष्ठ नागरिकको किनभने कि यो गालाहरू अलिक सप्प भएको हुन्छ नि, त्यो अवस्थामा चाहिँ साइज अलिक डिफ्रेन्ट खालको मास्क हुन सक्ने हुन्छ। यो साइजको चाहिँ धेरै जस्तो चाहिँ हामी बालबालिकालाई हुन्छ भने यो पार्टमा चाहिँ किनकि ज्येष्ठ नागरिकलाई अलिक कम हुने, अलि यो चाहिँ ज्येष्ठ नागरिकलाई सानो हुन्छ क्या, त्यही भएर अलिकति साइज डिफ्रेन्ट खालको चाहिँ लगाउनु पर्ने हुन्छ ज्येष्ठ नागरिकको हकमा भने बालबालिकाको हकमा चाहिँ यो हुने हुन्छ। यो चाहिँ हामी सामान्यतया सर्जिकल मास्क जुन जनमानसमा चाहिँ प्रयोग गर्ने मास्क भयो। र मलाई अझ अर्को एउटा चाहिँ हजुरको यो एनटिभीबाट भन्नै पर्ने के भन्दाखेरि हाम्रो साथीहरूले जनमानस साथीहरूले के भन्छन् मास्क लाउँछन् यसरी लाउँछन् कि, अर्को लाउँछन् यसरी लाउँछन्, अर्को चाहिँ के भने कि यो लाउँछन् अनि यसरी, अझ हुँदा के भन्दाखेरि यसरीसम्म लागेको देखिया हुन्छ। यो मास्क भनेको देखाउनको लागि होइन, यो भनेको सुरक्षाको लागि, आफ्नो सुरक्षा र आफ्नो नजिक भएको अरूको सुरक्षाको लागि। किनकि यो भनेको हाम्रो आफ्नो जिम्मेवारी हो, आफू बस्न मात्र होइन कि अरूलाई बचाउने पनि जिम्मेवारी हो, जुन हाम्रो जनस्वास्थ्य सेवा ऐनमा स्पष्टै छ। बजारमा अहिले थरीथरीका मास्क उपलब्ध छन्, तर सबैले N95 मास्क नै प्रयोग गर्नुपर्छ भन्ने छैन। कोरोना संक्रमित व्यक्तिको प्रत्यक्ष उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मीले N95 मास्क नै प्रयोग गर्नुपर्छ। अरू व्यक्तिले सामान्य मास्क लगाए हुने विज्ञहरू बताउँछन्। कोरोनाको संक्रमण फैलिरहेका बेला मास्क नलगाई घर बाहिर निस्कँदा जोसुकैलाई पनि संक्रमण हुने डर उत्तिकै हुन्छ। यस्तो अवस्थामा आफ्नो आफ्नो परिवार र समाजको स्वास्थ्यलाई ध्यानमा राखेर सबैले अनिवार्य मास्कको प्रयोग गर्दा कोरोनाको संक्रमणबाट बच्न र बचाउन सकिन्छ। नर्मली इन्स्योरेन्स प्रिमियम तिर्ने दिन आउँदा लामो लाइन, टाइमको बर्बादी र तिर्नै बिर्सिन सक्ने टेन्सनको मात्रै याद आउँथ्यो। तर अब म कनेक्ट आइपिएसलाई मात्रै सम्झन्छु। कनेक्ट आइपिएसबाट इन्स्योरेन्स प्रिमियम भुक्तानी सजिलो छ। कनेक्ट आइपिएसको एप वा वेबसाइटमा जानुहोस् र सजिलै आफ्नो ब्याङ्क खाताबाटै भुक्तानी कारोबार सम्पन्न गर्नुहोस्। कनेक्ट आइपिएस, सबै प्रकारको भुक्तानी कारोबार सजिलो छ ब्याङ्क खाताबाट। विश्रामपछि समाचारमा स्वागत छ। समाजवादी पार्टी नेपालले पार्टीका तर्फबाट प्रतिनिधि सभामा समानुपातिक सांसद रहनुभएकी सरिता गिरीलाई सांसद पदबाट निष्कासन गर्ने निर्णय गरेको छ। भारतद्वारा अतिक्रमित नेपालको भूमि समावेश गरी नेपालले संशोधन
नक्सा निकाल्दा र तदनुरूप नेपालको संविधान संशोधन गर्दा सांसद गिरीले असहमति जनाउनु भएको थियो। सांसद गिरीलाई पार्टीले सांसदबाट निष्कासन गर्ने निर्णय गरी त्यस सम्बन्धी जानकारी संसद सचिवालयमा पठाए पनि संसदबाट हटाउने प्रक्रिया गर्न बाँकी छ। गिरीको स्थानमा को सांसद हुने भन्ने विषयमा टुङ्गो लागि नसकेको समाजवादी पार्टीका महासचिव राम सहाय यादवले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 5 को सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउन सङ्कलन गरिएका नमुना स्वाब परीक्षणको क्षमता बढाएको छ। प्रदेशका विभिन्न जिल्लामा महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको आशंकामा सङ्कलन गरिएका नमुना स्वाबको चाप बढ्दै गएपछि प्रयोगशाला र PCR मसिनको सङ्ख्या बढाइएको हो। प्रदेश नम्बर 5 को सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउन सङ्कलन गरिएका नमुना स्वाब परीक्षणको क्षमता बढाएको छ। प्रयोगशालाहरूमा नमुना स्वाबको चाप बढ्दै गएकोले प्रदेश नम्बर 5 को सरकारले प्रयोगशालाहरूको क्षमता बढाउने र PCR मेसिनको सङ्ख्या थप गर्ने निर्णय गरेको छ। परीक्षणको क्षमता बढाउने उद्देश्यले तत्काल बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा कोरोना भाइरस परीक्षण ल्याब स्थापना गरिएको छ भने भैरहवा, दाङ र बाँकेमा सञ्चालनमा रहेका प्रयोगशालामा PCR मेसिन थप गरिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला, त्यसपछि भेरी अस्पताल र राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान तीनवटा ठाउँबाट हामीले स्याम्पलहरू टेस्ट गरिरहेका थियौँ र अहिले पछिल्लो चरणमा हामीले लुम्बिनी प्रादेशिक अस्पतालमा पनि ल्याब स्थापना गरिसकेका छौँ। विगतमा कोरोना संक्रमित र उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको सङ्ख्या बढ्दै जाँदा प्रयोगशालामा PCR परीक्षणको लागि चाप बढेको उल्लेख गर्दै मन्त्री बरालले बुटवलमा नयाँ प्रयोगशाला स्थापना गरिएको र पहिले सञ्चालनमा रहेका प्रयोगशालामा नयाँ PCR मेसिन थप गरिएको बताउनुभयो। मन्त्री बरालका अनुसार नयाँ प्रयोगशाला र थप मेसिनको प्रयोगबाट प्रदेश 5 मा अब दैनिक 1000 भन्दा बढी स्वाब परीक्षण हुनेछ। अहिले हाम्रो 4वटा ल्याबबाट झन्डै 1000 वरिपरि चाहिँ परीक्षण गर्न सक्ने क्षमता अहिले नै हाम्रो छ भने हामीले यदि चाहिँ त्यो अटोमेटिक एक्सट्र्याक्सन मेसिन ल्याउन सक्यौँ भने हामीले जसलाई चाहिँ प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा एउटा र राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा राख्न खोजिरहेका छौँ। प्रदेश 5 मा हालसम्म कोरोना संक्रमण भई मृत्यु हुनेको सङ्ख्या 13 पुगेको छ। नयाँ संक्रमितहरू फेला पर्ने र उपचार गराइरहेका संक्रमितहरू निको भई घर फर्किनेको सङ्ख्या पनि उत्तिकै रहेको छ। हालसम्म 2000 भन्दा बढी संक्रमितहरू उपचारपछि घर फर्किसकेका छन् भने हाल 3000 भन्दा बढी विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका छन्। कोरोना भाइरस परीक्षणको क्षमता वृद्धिका लागि प्रदेश सरकारले चालेको यो कदमले परीक्षण रिपोर्टका लागि हप्तौं कुर्नुपर्ने लामो समयदेखिको अन्यलताको अन्त्य हुने विश्वास गरिएको छ। हरीश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल। कोरोना संक्रमित बिरामीका लागि आइसोलेसन बेड स्थापना गरी उपचार दिन थालेपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अन्य नियमित स्वास्थ्य सेवा पुनः सुरु भएका छन्। कोरोना प्रभाव भन्दा पहिला दैनिक 1200 बिरामी आउने गरेको प्रतिष्ठानमा हिजो आज दैनिक 300 बिरामी उपचारका लागि आउने गरेको प्रतिष्ठानले जनाएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कोभिड-19बाट संक्रमित बिरामीको सेवा व्यवस्थापनका लागि भन्दै यसअघि बन्द गरिएका ओपीडी, सर्जिकल, बाल उपचार लगायतका सबै सेवाहरू सञ्चालनमा आएका छन्। आकस्मिक सेवा, ओपीडी, सर्जिकल लगायतका सबै सेवाहरू सञ्चालनमा आएसँगै उपचारका लागि आउने बिरामीको सङ्ख्यामा पनि वृद्धि भएको छ। अस्पतालका सबै सेवाहरू बन्द गरी कोरोना संक्रमिततर्फ मात्रै ध्यान केन्द्रित हुँदा अस्पताल पुगेर ठुला अपरेसन गर्नुपर्ने लगायतका अन्य बिरामीहरू मर्कामा परेका थिए। यसअघि दैनिक 1000 देखि 1200 जनासम्म उपचारका लागि बिरामी आउने गरेकोमा सो अस्पताललाई कोरोना संक्रमित उपचार अस्पताल बनाउने निर्णयपछि बिरामीको सङ्ख्यामा करिब 90% कमी आएकोमा पछिल्लो समय बिरामीको सङ्ख्या बढेर दैनिक 300 बढी पुगेको स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराका निर्देशक डाक्टर अर्जुन आचार्यले बताउनु भएको छ। लकडाउन अगाडि हाम्रो 1200-1400 सम्म आउनुहुन्थ्यो ओपीडी बिरामीहरू। यो कोभिडको बिरामी भर्ना गरेपछि हामीहरूको चाहिँ स्वाट लाग घटेर 100मा भइरहेको थियो। अहिले 200, 250, 300 सम्म आउन सक्ने स्थिति आइरहेको स्थिति छ। कोभिडलाई नि छुट्टै राखेका छौँ र हामीले नन कोभिड अरू बिरामीहरूलाई पनि रेगुलर रूपमा सबै सेवाहरू सुचारू गरेका छौँ। अन्य बिरामीको सङ्ख्यामा वृद्धि हुन थालेपछि कोरोना संक्रमित बिरामीको सेवाका लागि स्थापना गरिएका आइसोलेसन बेड स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हटाई अन्यत्र व्यवस्थापन गर्ने तयारी भइरहेको प्रतिष्ठानले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
दोलखामा स्वास्थ्य संस्थाका लागि भवन निर्माणले गति लिन नसक्दा कोरोना संक्रमणका बेला अस्थायी संरचनाबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता भएको छ। भूकम्पपछि स्वास्थ्य चौकी भत्किएको 5 वर्ष बिते पनि पुनर्निर्माणले गति नलिँदा अस्थायी संरचनाबाटै सेवा प्रवाह गर्न स्वास्थ्यकर्मी बाध्य भएका हुन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र मानिने स्वास्थ्य संस्था निर्माणले गति लिन नसक्दा कोरोना संक्रमणको बेला दोलखामा अझै अस्थायी संरचनाबाट सेवा प्रवाह भइरहेको छ। भूकम्पपछि स्वास्थ्य चौकी भत्किएको 5 वर्ष बिते पनि पुनर्निर्माणले गति नलिँदा कोरोना जोखिमको समयमा अस्थायी संरचनाबाट सेवा प्रवाह गर्न स्वास्थ्यकर्मी बाध्य छन्। जिल्ला आयोजना कार्यान्वयन निकाय भवनले निर्माण गर्ने 9वटा मध्ये 7वटा भवन निर्माणको काम 70% सम्पन्न भएको छ भने 2वटा जग्गा विवाद हुँदा हालसम्म पनि अघि बढ्न नसकेको कार्यान्वयन निकाय भवनले जनाएको छ। भूकम्पपछि भत्किएका 52वटा स्वास्थ्य संस्था मध्ये तामाकोशी गाउँपालिकामा संघीय र गाउँपालिका मार्फत 5वटा र कार्यान्वयन निकाय भवन मार्फत 7वटा गरी 12वटा स्वास्थ्य संस्था बाहेक अन्य कुनै पनि स्वास्थ्य संस्था पुनर्निर्माणको काम अगाडि बढ्न नसकेको हो। भारतीय सरकारको सहयोगमा 24वटा स्वास्थ्य संस्था बन्ने भनिए पनि यस विषयमा न त स्थानीय सरकार नै जानकार छ न त जिल्लाका आधिकारिक निकाय नै। करिब 11 करोडको लागतमा 4वटा पालिकामा 7वटा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको कार्यान्वयन निकाय भवनका प्रमुख अर्जुन तामाङले बताउनुभयो। पक्की भवन नै बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पहल गरिरहेका छौँ। जसमा चाहिँ तपाईँको 9वटा चाहिँ हामीले चाहिँ नेपाल सरकार मातहतमा रहेर चाहिँ स्वास्थ्य भवन चाहिँ निर्माण गर्नुपर्नेमा चाहिँ झन्डै 7वटा चाहिँ हामीले चाहिँ निर्माणाधीन अवस्थामा छ। पर्याप्त भवन अभावका कारण जोखिमको समयमा सेवा प्रवाह गर्न समस्या भइरहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुखहरूको भनाइ छ। दोलखामा 2वटा आयुर्वेद औषधालय, 1वटा अस्पताल, 2वटा प्राथमिक स्वास्थ्य केन्द्र र 59वटा स्वास्थ्य चौकी रहेको आयोजना कार्यान्वयन निकाय भवनले जनाएको छ। दोलखामा भूकम्पबाट 59वटा स्वास्थ्य संस्था मध्ये 52वटा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। नेपालमा लागू औषध प्रयोगकर्ताहरूको संख्या 1,30,424 रहेको एक सर्वेक्षणले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागसँगको सहकार्यमा गृह मन्त्रालयले गरेको सर्वेक्षणले लागू औषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 5.6% रहेको देखाएको छ। 2069 सालमा गरिएको सर्वेक्षणले लागू औषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 11.3% रहेको देखाएको थियो। उमेर समूहका आधारमा हेर्दा 15 वर्षदेखि 29 वर्ष उमेरका व्यक्तिहरू दुर्व्यसनमा फँसेको र साथीभाइको सङ्गतले लागू औषध प्रयोग गर्ने गरेको देखिएको छ। लागू औषध प्रयोगकर्ताहरूमा झन्डै 40% प्रयोगकर्ता बेरोजगार रहेको पनि सर्वेक्षणमा उल्लेख छ। लागू पदार्थ प्रयोगकर्ता मध्ये झन्डै 52%ले एकान्त स्थानको प्रयोग गर्ने गरेको पाइएको छ। प्रतिवेदन सार्वजनिक गर्दै गृहमन्त्री रामबहादुर थापाले लागू औषध रोकथाम गृह मन्त्रालयको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। मन्त्री थापाले सर्वेक्षणबाट प्राप्त तथ्याङ्कले नीति निर्माणमा सहयोग पुग्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले मुक्त कमलरीको विद्यमान अवस्थाका बारेमा अध्ययन गरी जानकारी गराउन थारू आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको बैठकले थारू आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दै यस्तो निर्देशन दिएको हो। बैठकले थारू समुदायको उत्थानका लागि एकीकृत रणनीति तयार गर्न र विभेद हिंसा अन्त्य गर्न नीतिगत कार्ययोजना बनाउन पनि निर्देशन दिएको समितिका सभापति निरुदेवी पालले जानकारी दिनुभयो। त्यस्तै थारू समुदायभित्रका जात जातिलाई वैज्ञानिक रूपमा सूचीकृत गर्न पनि बैठकले निर्देशन दिएको छ भने थारू समुदायमा वंशानुगत रूपमा रहेको सिकल सेल एनिमिया नियन्त्रणका लागि वैज्ञानिक रूपमा अध्ययन गर्नका लागि यसै आर्थिक वर्षभित्र अध्ययन सुरु गर्न पनि निर्देशन दिएको सभापति पालले जानकारी दिनुभयो। कुनै बेला स्थानीयका लागि पानीको मुख्य स्रोतका रूपमा रहेका काठमाडौँ, ललितपुर र भक्तपुरका अधिकांश ढुङ्गेधाराहरू अहिले सुकेका छन्। तीमध्ये कतिपयको त नाम निशान नै हराइसकेको छ। यसैबीच ललितपुर महानगरपालिकाले यी सुकेका ढुङ्गेधाराको संरक्षण गरी पुनः सञ्चालनमा ल्याउने गरी काम सुरु गरेको छ।
यी ढुङ्गेधाराहरू कुनै बेला सहरवासीका लागि पानीको मुख्य स्रोतका रूपमा थिए। काठमाडौँ, ललितपुर, भक्तपुर र कीर्तिपुरमा गरी लगभग 400वटा ढुङ्गेधाराहरू थिए। तीमध्ये केही मासिसके भने अधिकांश सुकेको अवस्थामा छन्। तर केही ढुङ्गेधारा भने अझै पनि सञ्चालनमा छन् र त्यही पानी स्थानीयले प्रयोग गर्ने गरेका छन्। पहिला चाहिँ यहाँ अमृत धारा भन्नुहुन्छ, यहाँ खान्छ, अनि त्यो चाहिँ अलि बन्द हुने चाहिँ 5-6 वर्ष भयो। अनि त्यहाँले पनि वासाहरूको मात्रै पानी खाइरहेको छ। अहिले हामी कहाँको पनि खाँदैन, जारको पानी खानै मन लाग्दैन। बच्चादेखि वासा हेटीको पानी खान्छ, अहिले धाराको खान्छ। पानी चिसो छ, मिठो छ, यही खाएको त हो नि, अरूको खाँदैन। आज त ऊ त खान्छ, ऊ त खान्छ, कहाँ खान्छ, कहाँ खान्छ। घर घरमा कलधारा जोड्न थालेसँगै ढुङ्गेधारालाई मानिसले महत्त्व दिन छोडे। पुर्खाले बनाएका यी प्राचीन सम्पदाको संरक्षणमा राम्रो ध्यान पुग्न सकेन। यी सुक्दै मासिँदै नासिँदै गए। तर अब आएर ललितपुर महानगरपालिकाले यी सम्पदाको संरक्षणका लागि अग्रसरता लिएको छ। ढुङ्गेधाराहरूको मुहान संरक्षणको काम सुरु गरिसकिएको ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्यालले जानकारी दिनुभएको छ। अब कसरी पानी फेरि गर्न सकिन्छ, हिजोको जस्तो अवस्था थियो त्यही अवस्थामा ल्याउनको लागि हामीले अब कसरी पानी लिएर आउन सकिन्छ भनेर विशेषज्ञहरूसँग हामीले छलफल गऱ्यौँ। अहिले 3वटा धाराको सर्वेक्षण भएर उपभोक्ता समिति गठन भएर त्यो काम चाहिँ कार्यान्वयनमा आइसकेको छ। ढुङ्गेधारा संरक्षणका अभियन्ता प्रयागलाल जोशी आवश्यक संरक्षण गरी ढुङ्गेधाराबाट निरन्तर पानी झार्न सकिने बताउनुहुन्छ। ढुङ्गेधाराको मुहान मासिएको र संरक्षण नभएकाले पानी आउन छोडेको हुँदा मुहानको संरक्षण गरी जल भण्डारलाई बलियो पार्न सके सबै धाराहरूमा पानी झार्न सकिने उहाँले बताउनुभयो। गरेर नहुने चिज कुनै पनि चिज छैन। यो धाराहरू चाहिँ मजाले बनाउन सकिन्छ। सोर्सलाई चाहिँ रेन वाटर हार्भेस्टिङ गरेर जमिन मुनिको पानीको चाहिँ दुरुपयोग हामी गर्न दिँदैनौँ। त्यति भएपछि पानीको लेभलमा चाहिँ इम्प्रुभमेन्ट हुन्छ र स्वतः धाराहरू चल्छन्। ललितपुर महानगरपालिकाले ढुङ्गेधारा संरक्षणका लागि करिब 71 करोड रुपियाँ विनियोजन गरेको छ। मानिसले उपभोग गर्ने तर संरक्षणमा ध्यान नदिँदा यस्ता धेरै सम्पदाहरू मासिएका छन्। काठमाडौँ उपत्यकामा भएका ढुङ्गेधाराहरूको संरक्षण गर्न सके पानीको मुहान कायम रहने मात्र होइन, सहरको सुन्दरता समेत बढ्ने थियो। क्यामेरामा शिव पङ्गेनीका साथ सलोजा दाहाल, नेपाल टेलिभिजन। गुल्मीको इस्मामा पहिरोमा फँसेकी महिलाको 18 घण्टापछि जीवितै उद्धार गरिएको छ। मुसेकोट नगरपालिका 2 की तारा कुमारको उद्धार गरिएको स्थानीय तथा रेसुङ्गा बहुमुखी क्याम्पसका सोभियो सभापति श्रीराम महतले जानकारी दिनुभयो। महतलाई आज दिउँसो 1:30 बजेतिर इस्मा गाउँपालिका 1 हस्ती चौरको मल्दी चिउटारीबाट उद्धार गरिएको हो। सोमबार साँझ 6 बजेबाट पहिरोमा फँसेकी कुमारको शरीर पुरै निलो भएको छ। दरलाम चौरबाट पहिरो हेर्न आएका व्यक्तिहरूले पहिरोमा फँसेको देखेपछि स्थानीय मिलेर कुमारको उद्धार गरिएको बताइएको छ। रुकुम पश्चिमका व्यावसायिक मौरी पालक किसानका आधुनिक तथा परम्परागत मौरी घारमा लाग्ने रोगले किसानलाई समस्या परेको छ। सुलसुले किरा, मैनपुतली र अमेरिकन फल ग्रुड लगायत रोगका कारण मौरीको संख्या घट्दै गएको व्यावसायिक मौरी पालक किसानहरूले बताएका छन्। मौरीका लागि चरीचरण क्षेत्र र अनुकूल हावा पानी मानिएको जिल्लामै पछिल्लो समयमा मौरीमा लाग्ने रोगका कारण मह उत्पादनमा कमी आएको बाँफेकोट गाउँपालिका 4 का मौरी पालक किसान लालबहादुर साईले बताउनुभयो। रुकुम पश्चिममा यस वर्ष 5 टन बराबर मह उत्पादन भएको कृषि विकास कार्यालयले जनाएको छ। मुलुकको धितोपत्र बजारलाई थप प्रभावकारी र अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्यका साथ संसदको अर्थ समितिले गठन गरेको उपसमितिले आज प्रतिवेदन पेश गरेको छ। समिति अन्तर्गतको उपसमितिले झण्डै 1 वर्ष लगाएर अध्ययन गरेको प्रतिवेदन आज पूर्ण समितिमा पेश भएको हो। उपसमितिले लामो समयदेखि माग हुँदै आएको नेपाल राष्ट्र ब्याङ्कबाट क मान्यता प्राप्त वाणिज्य ब्याङ्क र ख वर्गका विकास ब्याङ्कलाई समेत शेयर कारोबार गर्ने गरी ब्रोकर लाइसेन्स दिने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। धितोपत्रको दोस्रो बजारको पहुँच देशव्यापी बनाउने लक्ष्यका साथ ब्याङ्कले सहायक कम्पनी स्थापना गरी धितोपत्र दलाल व्यवसाय सेवा दिन सक्ने उपसमितिको प्रतिवेदनमा उल्लेख छ। साना पुँजी तथा न्यून शेयर धनी रहेको कम्पनीको धितोपत्र कारोबारका लागि छुट्टै व्यवस्था गर्न उपसमितिले सुझाव दिएको छ। उपसमितिको प्रतिवेदन छिट्टै छलफलमा ल्याई आवश्यक निष्कर्ष निकालिने समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो।
पर्सा जिल्लाका 4,500 भन्दा बढी किसानलाई प्रदेश 2 सरकारले कृषि ऋणको ब्याजमा अनुदान दिएको छ। लकडाउनका कारण ब्याज तिर्न नसकेका 4,665 जना किसानलाई प्रदेश सरकारले 4 महिनाको ब्याज अनुदान दिएको हो। कृषि परियोजनाका लागि विकास बैंक, लघु वित्त संस्था र सहकारी संस्थाहरूबाट किसानले लिएको 5 लाख रुपियाँसम्मको ऋणमा 2 करोड 96 लाख रुपियाँ अनुदान दिइएको हो। कृषि ज्ञान केन्द्र पर्साले वीरगञ्जमा आयोजना गरेको कार्यक्रममा प्रदेश नम्बर 2 का भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले 23 वटा विकास बैंक, 25 वटा लघु वित्त संस्था र 22 वटा सहकारी संस्थाका प्रतिनिधिलाई अनुदान रकमको चेक हस्तान्तरण गर्नुभयो। महोत्तरीमा 6,632 किसानले कृषि ऋणतर्फ विभिन्न ब्याङ्कसँग लिएको ऋणको 4 महिनाको ब्याज अनुदान पाएका छन्। कोभिड-19ले गर्दा गरिएको लकडाउनले कृषकमा परेको प्रतिकूल प्रभाव न्यूनीकरण गर्ने जिल्ला स्तरीय राहत तथा ब्याज अनुदान कार्यक्रम अन्तर्गत सो रकम दिइएको हो। झण्डै 13,154 आवेदनमध्ये हाललाई 3,33,330 रुपियाँसम्म मूलधन भएकाहरूलाई ब्याज अनुदानको सूचीमा सामेल गरिएको छ। बाँकी कृषकको ऋण मोटो रकमको रहेको र सो अनुसारको तत्काल राहत रकम नभएकाले उनीहरूका लागि पछि पहल गर्ने गरिने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र महोत्तरीका प्रमुख सञ्जीव ठाकुरले जानकारी दिनुभयो। एकजना कृषकको ब्याङ्क ब्याज 13,333 सम्म अनुदान दिइएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 15 धुरचन्नाका मुक्त कमैयाहरू तरकारी खेतीमा सक्रिय भएका छन्। दैनिक ज्यालादारीमा काम गर्ने शिविरका मुक्त कमैयाहरूको कोरोनाको कारण रोजगारी गुमेपछि उनीहरूले तरकारी खेती सुरु गरेका हुन्। शिविरमा 250 घर परिवार रहेका छन्। अहिले उनीहरूले आफ्नो बारीमा लौका, काँक्रा, फर्सी, टमाटर, बोडी, भिन्डी, करेला लगायत विभिन्न तरकारीहरू लगाएका छन्। बारीमा लगाइएको तरकारी तयार भइसकेको भए पनि तरकारी बजारसम्म पुर्याउन समस्या भएको उनीहरूले बताएका छन्। त्यो त्यत्तिकै कुहिनु भन्दा पनि अब आफन्तहरूलाई छरछिमेकीमा बाँडेर पनि सिद्ध्याएको छ। पहाडी र तराईका फाँटमा धमाधम धान रोपाइँ भइरहेको भए पनि हिमाली जिल्ला मनाङमा भने गहुँ, करु थन्काउने समय भएको छ। मनाङमा वर्षमा एकपटक मात्र खेती गरिन्छ। विगतमा पर्यटन तथा होटल व्यवसायमा आबद्ध मनाङवासी अहिले कोभिड-19 को संक्रमण फैलिएसँगै गरिएको बन्दाबन्दीले व्यवसाय बन्द भएपछि खेतीपातीको काममा व्यस्त भएका छन्। जिल्लामै धान खेती नहुने मनाङका मुख्य बालीका रूपमा गहुँ, करु, फापर र आलु रहेका छन्। वर्षको एकपटक मात्र खेतीपाती गरिने यो जिल्लाका 4 वटै गाउँपालिकाका फाँटहरूमा गहुँ, करु झुलिरहेका छन् भने फापर फुलेको छ। चैतमा रोपेर असार साउनमा बाली भित्र्याउने समय रहेको छ। हिमपात र अत्याधिक चिसोका कारण अरू समयमा यहाँ खेतीपाती नहुने गरेको छ।